र अहिले हालमा ESD पदमा छु र यात्रा जारी छ। अमिताभ सर। सर, यस सर, गुड मर्निङ सर। स्क्रिन शेयर गर्नु है सर। गर्नुहोस् सर, हजुर गर्नुहोस्। ए ओके ओके। ओके, थ्याङ्क यू सो मच। र यस एक्सक्युज मी, थोरै समय लिए है, म आफ्नो स्क्रिन खोल्न नै। वेलकम सबैलाई। र यहाँ लेखिएको छ, म आफ्नो चाहिँ प्रोग्राम सुरु गर्छु। अच्छी किताबें और अच्छे लोग तुरंत समझ में नहीं आते, उन्हें पढ़ना पड़ता है। यो कुरा म एउटा के भन्छन् कोटेसनबाट सुरुवात गर्न चाहन्छु आजको प्रोग्राम। किनकि हामी हेर्न सक्छौं कि डाक्टर लिम सियोजिन आजभन्दा 28 वर्ष अगाडि जब उहाँले ज्ञानोधर्मको जुन कन्सेप्ट ल्याउनुभयो, ज्ञानोथेरेपीको जुन कन्सेप्ट ल्याउनुभयो, त्यति बेला त्यहाँको मान्छेहरूले चाहिँ यो कुरा कन्सेप्ट उहाँलाई पचेन। र जस्तै कि हामी भन्न सक्छौं कि वन वर्ल्ड वन मार्केटको जुन कन्सेप्ट ल्याउनु भयो, यो कुरा कतिलाई चाहिँ पचेन। उहाँमाथि चाहिँ खिल्ली उडाइयो। तर सोच्नुस् कि आज के अवस्था छ। आज पुरा विश्वभरि यानी कि 200+ कन्ट्रीमा चाहिँ उहाँको यो कन्सेप्ट चलिरहेछ र 1 करोड भन्दा मानिसहरू यस सिस्टममा आबद्ध छन्। सोच्नुस् तपाईले। र यो मात्रै नभएर UN जस्तो, संयुक्त राष्ट्र संघ जस्तो संस्थाले उहाँलाई गुडविल एम्बेसडरको चाहिँ पद जबकि 10 वर्षको लागि चाहिँ उहाँलाई नियुक्त गरेको छ। किनकि उहाँलाई बिस्तारै बिस्तारै दुनियाँले चिन्यो, उहाँको कन्सेप्टलाई चिन्यो, उहाँको ज्ञानधर्मलाई चिन्यो, स्पिरुलिनालाई चिन्यो, जुन प्रोडक्टमा पावर छ त्यसलाई चिन्यो। आज यदि डिएक्सनको स्पिरुलिना सोच्नुस् कि गुडविल एम्बेसडर त्यतिकै बनाइएको हो र? त्यसमा सिधै इम्स्याम मा जुन छ त्यो स्पिरुलिना डिएक्सन स्पिरुलिनालाई गर्दाखेरि उहाँ एउटा गुडविल एम्बेसडर आज घोषित हुन्छ, त्यो पनि 10 वर्षको लागि। त यो कुरा म के भन्न चाहन्छु कि राम्रो मान्छे तुरुन्तै हामी उहाँको चाहिँ जुन एक्टिभिटिजहरू हुन्छ, जुन सोच हुन्छ, एउटा भिजन हुन्छ, त्यसलाई जब मान्छेहरूले ग्र्याब गर्न थाल्छन्, लिन थाल्छन्, त्यसपछि त्यो अटोमेटिक चाहिँ राम्रो लाग्न थाल्छ। त्यसैगरी म आफ्नो जीवनकालमा 1-2 जना यो के भन्छन् डिएक्सनको लिडरहरूबाट पनि बहुत प्रभावित भए। र म फर्स्टमा हाम्रो ग्रेट अपलाइन अशोक सरलाई चाहिँ धन्यवाद दिन्छु, नमन पनि छ उहाँलाई, किनकि उहाँबाट पनि म धेरै प्रभावित हो। जो व्यक्ति सोच्नुस् कि आजभन्दा 10 वर्ष अगाडि एउटा कन्सेप्ट लिएर उहाँ पनि हिँड्नुभयो कि म एउटा चाहिँ कतारमा लेबर गर्नको गएको मान्छे र म यो डिएक्सनबाट मेरो जीवन परिवर्तन हुन्छ र त्यही कन्सेप्टका साथ हिँड्नुभयो र आज हेर्नुस् उहाँको कति ठुलो टिम छ। आज उहाँको लाइफ सक्सेसफुल छ। किन? बिकज अफ डिएक्सन। र सोच्नुस् कि डिएक्सनबाट उहाँले के पाउनु भएको छैन। आज उहाँको लाइफ फ्रिडम छ। आज उहाँ कारमा हिँड्दै हुन्छ, राम्रो घर छ, बिजनेस छ, उहाँको इन्कम छ, हर चीज उहाँमा हेर्न पाइन्छ। र त्यसैगरी हाम्रो अर्को लिडरबाट पनि म धेरै प्रभावित भएँ, हाम्रो ग्रेट अपलाइन रफिक सरबाट पनि, किनकि उहाँको जीवनलाई अलिकता निहाल्दाखेरि पढ्दाखेरि मैले के पाएँ भनेपछि आजभन्दा करिब 7-8 वर्ष अगाडि उहाँ जब डिएक्सनको प्लेटफर्ममा आउनुभयो, तर डिएक्सन पाउनुभन्दा अगाडि उहाँको लाइफ है एउटा उहाँ पनि चाहिँ लेबर काम गर्दै हुन्थ्यो कतारमै। सोच्नुस् लेबर गर्दा गर्दै उहाँले डिएक्सन पाएर आज उहाँको लाइफ पनि फ्रिडमतिर गइसकेको छ। किन भन्छु? किनकि डिएक्सन बाहेक उहाँको कुनै पनि इन्कम छैन। म जहिलेदेखि म उहाँलाई चाहिँ चिन्छु तहिलेदेखि डिएक्सनबाट मात्रै उहाँको इन्कम छ र डिएक्सनबाट पनि उहाँले आफ्नो घर भयो, बाइक भयो, आफ्नो चाहिँ एउटा स्टोक भयो, यो यावत कुराहरू जुन उहाँले चलाउँदै हुनुहुन्छ यो कुनै नर्मल एउटा जब होल्डर मान्छेले एउटा जागिर गरेर यो पोसिबल छैन। यो किनकि उहाँले डिएक्सनको माध्यमबाट एउटा सक्सेसफुल लाइफ अहिले ग्र्याब गर्दै हुनुहुन्छ।
र भनिन्छ कि नेटवर्क मार्केटिङ इज नट इजी, इट इज टफ बट नट इम्पोसिबल। जस्तो कि हामी जब फिल्डमा जान्छौँ त धेरै ठाउँमा समस्या के देख्छु कि नेटवर्क मार्केटिङ अब कोही भन्छ कि डिएक्सन इजी छ, डिएक्सन सजिलो छ, डिएक्सनमा गर्न के छ है। कोही आयो जोइनिङ गर्नलाई त अब डिएक्सन गर्न के छ, डिएक्सन प्रोडक्ट खानु छ, प्रोडक्टको बारेमा बताउनु छ र जोइनिङ गर्नु छ, यानी कि एउटा टिम डेभलप गर्नु छ। तर यति मात्रै म भन्दैन, किनकि नेटवर्क मार्केटिङमा केवल यतिले मात्रै चल्दैन, यसमा धेरै के भन्छ भनौँ न, हामी समुद्र छ भनौँ, यदि भित्र गहिराईमा हेऱ्यो भने यो एकदम समुद्र छ जुन उहाँहरूले बुझ्नुहुन्न। त्यो यसरी चाहिँ हामीलाई जब हामी चाहिँ एकदम इजी छ होइन, तपाईँ जोइन हुनुहोस्, बाँकी सारा काम म गरिदिन्छु, बाँकी त्यहीँ के हुन्छ, काम हुँदैन। त्यसले गर्दाखेरि फर्स्ट कुरा त हामीले नेटवर्क मार्केटिङ, यदि डिएक्सन कम्पनी नेटवर्क मार्केटिङ कम्पनी हो भने त्यसको ठेट चाहिँ जानकारी उहाँहरूलाई दिनुपर्छ कि यो इजी छैन, तपाईँ यसलाई एकदम इजी तरिकाले नलिनुहोस्, यो टफ छ, अलिकति गाह्रो छ, तर यसले पक्का पनि जीवन परिवर्तन गर्छ है। किनकि हाम्रो ग्रेट अपलाइनहरूले चाहिँ आफ्नो जीवन परिवर्तन गरिसक्नु भएको छ बाई डिएक्सनको माध्यमबाट। त्यसले गर्दाखेरि यो कुरा सम्झाउन उहाँहरूलाई धेरै जरुरी छ। र अघि नै पनि मैले अलिकता यस विषयमा कुरा गर्न चाहे, किनकि जब म 2017 मा जोइन भएर 18 मा काम गर्नलाई जब रेडी हुन थाले तब मलाई चाहिँ यस्तो लिटरेचरहरू यानी कि किताबहरूको त्यति जानकारी थिएन र म धन्यवाद चढाउँछु रफिक सरलाई, किनकि उहाँले यो दुईटा बुक मलाई त्यति बेला चाहिँ उपलब्ध गराउनु भएको थियो र अशोक सरबाट मैले समृद्धिका विकल्प भनेर एउटा बुक पाएको थिएँ। यो तीनटा बुकले मेरो कन्सेप्ट धेरै क्लियर गर्यो है, किनकि त्यही अघि नै पनि म जोड्न चाहे कि किताब त्यतिकै समझमा आउँदैन, त्यसलाई पढ्न पर्यो र मैले पढेँ र यसबाट धेरै कुराहरू मैले त्यति बेला चाहिँ जानकारी पाएँ र यही बुकको अलिकता म निकालेको छु जुन आज चाहिँ मैले सेयरिङ गर्नेछु। हामी फोटोमा हेरौँ हैन, फोटोमा के देखिएको छ भनेपछि पानीको धारा, यानी कि जब हामी चाहिँ पानीको धाराको के भन्छन् त्यसलाई स्विचलाई थिच्छौँ तब त्यसबाट पानी आउँछ, जहाँ हामी त्यो छोड्छौँ त्यति बेला के हुन्छ, हाम्रो पानी पनि जान्छ। सोच्नुस् कि हाम्रो अहिलेको जीवन स्थिति हाम्रो यही छ, जब हामी काम गर्छौँ त्यति बेला पैसा आउँछ, यानी कि इन्कम आउँछ, जब हामी काम गर्न बन्द गरिदिन्छौँ हामीलाई पैसा बन्द हुन्छ। र सोच्नुस् तपाईँ कि कुनै यस्तो धाराको चाहिँ कल्पना गर्नुस् कि जसलाई एकचोटि थिचेपछि त्यो आइरहोस्, यानी कि पानी आइरहोस्, यानी कि हामी काम गरे पनि नगरे पनि पैसा इन्कम चाहिँ आइरहोस्, यस्तो सिस्टम हामीले डेभलप गर्न जरुरी छ। र यसलाई हामी प्यासिभ इन्कम पनि भन्न सक्छौँ र प्यासिभ इन्कम हामी कहाँबाट पाउँछौँ भन्दाखेरि नेटवर्क मार्केटिङबाट पाउँछौँ र डिएक्सन पनि एउटा नेटवर्क मार्केटिङ कम्पनी भएकोले गर्दाखेरि म यहाँ चाहिँ प्यासिभ इन्कम जुन काम गर्दा र नगर्दाको समयमा पनि आउने गर्छ, जुन भन्छ नि राति सुत्दाखेरि पनि इन्कम होस्, त्यो चिज दिने केवल के छ भनेपछि नेटवर्क मार्केटिङ छ। र नेटवर्क मार्केटिङ गिव्स अस 8 काइन्ड्स अफ एसेट्स, यानी कि सम्पत्ति भनेर अलिकता हामी बुझ्न जरुरी छ, किनकि धेरै मानिसहरूको उसमा चाहिँ कन्सेप्टमा के हुन्छ भनेपछि बाइक छ, पैसा छ, कार छ, घर छ है भने, जग्गा जमिन छ भने त्यो सम्पत्ति हो है। अलिकता एसेट्सको कुरा गर्दाखेरि सम्पत्ति त्यो हो जसले हामीलाई इन्कम गराउँछ, यानी कि जसले हामीलाई पैसा कमाएर दिन्छ, त्यसलाई हामी एसेट्स भन्छौँ, सम्पत्ति भन्छौँ। र जसले हाम्रो पकेटबाट पैसा लान्छ त्यसलाई हामी लायबिलिटिज अथवा चाहिँ दायित्व भन्न सक्छौँ। र नेटवर्क मार्केटिङले हामीलाई के गर्छ, एसेट्सको चाहिँ व्यवस्था गर्छ। यसले हामीलाई रियलमा नेटवर्क मार्केटिङ नै हाम्रो एसेट्स हो। र यसले कसरी एसेट्सहरू दिन्छ त्यो विषयमा म अलिकता चर्चा गर्न चाहे आज। आठ सम्पत्तिको बारेमा आज म कुरा गर्छु र आठ सम्पत्तिको कुरा गर्दाखेरि फर्स्ट नम्बरमा हामी देख्न सक्छौँ वास्तविक संसारको व्यावसायिक शिक्षा।
जब हामी डिएक्सनमा अथवा कुनै नेटवर्क मार्केटिङ कम्पनीमा जब जुड्छौँ त हामी यो नसोचौँ कि इन्कम मात्रै दिन्छ। इन्कम त बहुत सारा छ। हाम्रा अपलाइनहरूबाट नै हामी देखेछौँ, ग्रेट अपलाइनहरूबाट क्राउन एम्बेसडरबाट देखेछौँ कि इन्कम अथाह छ डिएक्सनबाट। केवल इन्कमको बारेमा म आज कुरा गर्दैन, किनकि यसले वास्तविक संसारको व्यावसायिक शिक्षा जुन कुरा हामी चाहिँ स्कुलमा अथवा कलेज लाइफमा हामी जुन कुरा पाउँदैनौँ त्यो कुरा हामीलाई डिएक्सनले अथवा नेटवर्क मार्केटिङ कम्पनीले हामीलाई प्रोभाइड गर्छ, दिन्छ र त्यही नै हाम्रो वास्तविक सम्पत्ति हो। जस्तो कि हामीलाई एउटा जीवन जिउने कला सिकाउँछ यसले। हामी कसरी उठ्ने, कसरी बस्ने, कसरी बोल्ने, कसरी व्यवहार गर्ने, कस्तो पोसाक लाउने है, अनि त्यसपछि कस्तो परिस्थितिमा कसरी चाहिँ हामी उभिने, भनौँ कसरी ह्यान्डल गर्ने हैन, टाइम म्यानेजमेन्ट गर्ने, लाइफको लागि चाहिँ गोल सेटिङहरू कसरी गर्ने, अगाडि भविष्यको जुन परिकल्पना हामी गर्छौँ त्यसलाई कसरी चाहिँ योजनाबद्ध बनाउने, यावत कुराहरू यो डिएक्सनले दिन्छ जब हामी यसमा आबद्ध भएर राम्ररी काम गर्न थाल्छौँ, जुन हामी कुनै कलेज अथवा कुनै स्कुलबाट पाउने थियौँ। त्यसै गरी व्यक्तिगत विकासको लाभकारी मार्ग भन्छु। यो के हो भन्दाखेरि जस्तो हाम्रो पर्सनल डेभलपमेन्ट हामी अहिले देख्न सक्छौँ। हाम्रै अपलाइनहरूलाई हामी निहालेर अलिकति हेरौँ, उहाँहरूको पर्सनालिटी कति डेभलप भएको छ। यहाँ यो जरुरी छैन कि मान्छे कस्तो कुन रूपमा आएको थियो, जब यसमा आउँछ तब उसको पर्सनल डेभलपमेन्ट हुन्छ, ऊ आफूलाई निखार्दै लैजान्छ, ऊ आफूलाई निखार्दै ल्यान्छ, चाहे त्यो पोसाकको मामला होस्, चाहे बोलीचालीको मामला होस्, धेरै कुरामा ऊ चाहिँ के गर्छ, डेभलप गर्दै जान्छ, पर्सनालिटी डेभलप गर्छ। र तेस्रो नम्बरमा भनौँ के भन्छन्, समान सपना र जीवन मूल्य भएका साथीहरूको दायरा। यसमा के छ भनेपछि जस्तो कि हामी सोचौँ कि हामीलाई के भनिएको छ विभिन्न ट्रेनिङहरूमा, मैले सुनेको छु, देखेको छु कि तपाईको इन्कम भनेको कस्तो हुन्छ भनेपछि 5 वटा साथीको इन्कमको औसत इन्कम नै तपाईको इन्कम हो। यानी कि 5 जनाले जति जति कमाउँछन् डिभाइड बाइ 5 गरे भने तपाईको औसत इन्कम निस्किन्छ। यो कुरा हामी चाहिँ धेरै ट्रेनिङहरूमा मैले सुनेको छु। र यहाँ डिएक्सनमा चाहिँ जब हामी जोड्छौँ त हाम्रो के हुन्छ कि जुन किसिमको म सपना बोकेको हुन्छु त्यसैको सेरोफेरोको जो सपना बोकेको व्यक्तिहरू हुनुहुन्छ, जो साथीहरू हुनुहुन्छ त्यो चाहिँ एक आउन थाल्नुहुन्छ, के भन्छन्, एउटा त्यसलाई चाहिँ कलेक्टिभ हुन थाल्छन्, एकअर्कासँग सम्पर्क हुन थाल्छन्। यो के हुन्छ, एउटा यसको चाहिँ साथीहरूको दायरा बन्छ, जुन जसको चाहिँ जीवन मूल्य र चाहिँ सपना समान समान खालको हुन्छ, त्यो चाहिँ बीचमा चाहिँ हाम्रो सम्पर्क बढ्न थाल्छ। र अर्को म भन्न चाहे नेटवर्कको शक्ति, यानी कि नेटवर्कको पावर। संसारमा अब यदि अमीरहरूको चाहिँ धनी मानिसहरूको चाहिँ यदि इतिहास पल्टाएर हेरौँ भने सबको एउटै भनाइ हुन्छ कि नेटवर्क बनाउनुहोस् है, धनी हुनको लागि नेटवर्क जरुरी छ। र किनकि नेटवर्कले नै हामीलाई बढी पैसा कमाएर दिने हो। यो एकदम एक्ज्याक्ट फ्याक्ट कुरा हो। किन हुन्छ यो, किनकि हामी यदि चाहिँ अरू ठाउँमा हुन्छौँ भने सिंगल हामी काम गर्छौँ, एक्लै काम गर्छौँ र एक्लैको टाइम अनि ट्यालेन्ट अनि एफोर्ट, यानी कि हाम्रो चाहिँ जुन समय हुन्छ समय दिन्छौँ, त्यहाँ हामी चाहिँ आफ्नो ट्यालेन्ट चाहिँ लगाउँछौँ, आफ्नो योग्यता लगाउँछौँ, क्षमता लगाउँछौँ र आफ्नो चाहिँ मेहनत पनि लगाउँछौँ र त्यतिले हामी पैसा कमाउँछौँ। जबकि नेटवर्क, यानी कि हाम्रो मुनि 8,000, 10,000, 20,000, 1 लाखको जुन टिम हुन्छ नि, नेटवर्क हुन्छ, त्यसको चाहिँ टाइम, ट्यालेन्ट र इफोर्टबाट कति पैसा आउन सक्छ। र यसरी चाहिँ के हुन्छ कि नेटवर्कको जुन पावर हुन्छ त्यो हामीले बुझ्न जरुरी छ। र विदाउट नेटवर्क है, बिना नेटवर्कको चाहिँ हामी धनी बन्नलाई गाह्रै हुन्छ, किनकि हामी सिंगल काम गरेर कहिले पनि धनी बन्न सक्दैनौँ। र अर्को कुरा के हुन्छ नेटवर्कको पावरमा, किनकि नेटवर्कको पावरमा एउटा अर्को विशेष मैले के देख्ने गर्छु कि त्यो नेटवर्कले गर्दाखेरि कुनै किसिमको यदि हाम्रो समस्या छ भने त्यो समस्यालाई पनि हामी सल्भ इजिली गर्न सक्छौँ। यो हो नेटवर्कको पावर। र अर्को नेक्स्ट एक अनुकरणीय र बहुस्तरीय व्यवसाय है, यो पनि एउटा सम्पत्ति मानिन्छ। किनकि जस्तो हामी हेर्ने गर्छौँ कि नेटवर्किङमा सेल्सम्यान र चाहिँ नेटवर्क
है। सेल्सम्यान र नेटवर्करको बीचको जुन भिन्नता हुन्छ, सेल्सम्यानले बढी सेलिङ गर्छ, यो फ्याक्ट हो है। तर राम्रो सेल्सम्यान राम्रो नेटवर्कर बन्न सक्छ अथवा बन्ला भन्ने कुनै ग्यारेन्टी हुँदैन। र हामी डिएक्सनको जुन प्लेटफर्ममा छौँ, डिएक्सन भनेको के हो, एउटा डुप्लिकेसन बिजनेस हो। र डुप्लिकेसन बिजनेस यानी कि तपाईँ जे काम गर्दै हुन्छ त्यही काम तलकोले गर्नु पर्यो, तलको व्यक्तिहरूले गर्नु पर्यो। र यदि तपाईँ राम्रो सेल्सम्यान हुनुहुन्छ भने हुनसक्छ कि डाउनलाइनमा राम्रो सेल्सम्यान क्रिएट नहुन सकोस्। त्यसले गर्दाखेरि के हुन्छ, नेटवर्कमा अलिकति हुन्छ र तपाईँको जब राम्रो कामको चाहिँ अनुसरण हुन थाल्छ है, त्यसको डुप्लिकेसन हुन थाल्छ, त्यो एउटा ठुलो नेटवर्क क्रिएट हुन्छ। र अर्को कुरा के छ भनेपछि यसमा मल्टिलेभल मार्केटिङको कुरा छ यो, किनकि हामी मल्टिलेभल मार्केटिङमा छौँ र मल्टिलेभल मार्केटिङमा जहाँबाट पनि एक त हामीलाई आफ्नो स्वेच्छा छ कि हामी कुन लेभलमा अथवा कुन जेनेरेसनमा गएर चाहिँ काम गर्ने हो, त्यो एउटा स्वेच्छा हाम्रो छ, हामी फ्रिडम पाएको छौँ भने। अर्को कुरा के छ भने इन्कमको दायरा पनि यहाँ के छ, फराकिलो छ, किनकि मल्टिलेभलबाट चाहिँ इन्कम यहाँ आउने गर्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ के छ कि कसैले कठोर नियम बनाइएको छैन कि चाहिँ 2 जोड्नुस् अथवा 4 जोड्नुस् अथवा यति जोडेपछि तपाईँ जोड्न पाउनुहुन्न, यो कुरा यहाँ छैन। र यो पनि एउटा के हो, हाम्रो सम्पत्ति हुन आउँछ। त्यसै अतुलनीय नेतृत्वको विकास, यहाँ लिडरसिपको कुरा छ। यदि हामी डिएक्सनको प्रोग्राम हेर्छौँ जो कोहीले पनि भने धेरै कुराहरू हामी के पाउँछौँ मेम्बरहरूबाट। जब मेम्बरहरू चाहिँ सुरुवातमा चाहिँ आफ्नो सेयरिङ गर्नुहुन्छ, उहाँहरूले आफ्नो सेयरिङ आफूले जीवनमा के भोग्नु भएको छ अथवा चाहिँ के पाउनु भएको छ, कुन समस्याबाट आउनुभयो र आज त्यो समस्या छ कि छैन, यावत कुराहरू उहाँहरूले के गर्नुहुन्छ, आफ्नो सेयरिङ गर्नुहुन्छ। र यो जुन विभिन्न कार्यक्रमहरूको माध्यमबाट एउटा के हुन थाल्छ, नेतृत्वको विकास हुन थाल्छ। र यो जुन लिडरसिपको जुन विकासको कुरा जुन मैले गरेँ, यसमा चाहिँ म जब चाहिँ जोइन भएको थिएन, 2017 को कुरा हो, म एउटा प्रोग्राममा गएको थिएँ जसमा चाहिँ म कक्राहावामा अशोक सरको एउटा स्पिच सुनेको थिएँ। म त्यति बेला म बहुत प्रभावित भएको अशोक सरसँग, किनकि अब हेर्ने हो भने अशोक सर धेरै पढे लेखा पनि हुनुहुन्न है, तर जुन किसिमले लिडिङ गर्नुभयो, जुन किसिमले स्पिच दिनुभयो, त्यसबाट म रियली प्रभावित भएँ त्यो दिन। किनकि एउटा कम पढे लेखेको व्यक्तिले पनि एउटा स्टेजमा मजाले गएर बोल्नुभयो है, त्यो कुरा मलाई धेरै चस्क्क पर्यो। त्यसले गर्दाखेरि यो सिस्टम यस्तो हुन्छ कि तपाईँ आफ्नो लिडरसिप क्वालिटी चाहिँ डेभलप गर्नुहुन्छ यसमा चाहिँ। त्यसै गरी वास्तविक सम्पत्ति निर्माणको कार्यप्रणाली, यसलाई म अलिकता कसरी भनौँ भनेपछि, जस्तो कि हामी जब यो नेटवर्क मार्केटिङ कम्पनीबाट जब जोइन हुन्छौँ, जब हामीले चाहिँ यसको के हुन्छ कि इन्कमको जुन हाम्रो कुरा गर्छौँ र इन्कम जब आउँछ र इन्कम जेनेरेट हुने क्रम हुन्छ, त हामी बिस्तारै बिस्तारै के हुन्छ, इन्कमको जुन इन्कम हुन्छ त्यसैले लगानी गरेर फेरि इन्कम जेनेरेट गर्ने, फेरि इन्कम जेनेरेट गर्ने। र एउटा एक दौर यस्तो आउँछ, एक समय यस्तो आउँछ जब हामी त्यो इन्कमलाई चाहिँ अरू सम्पत्तिमा चाहिँ खर्च गर्न थाल्छौँ, यानि कि अरूको सम्पत्तिमा पनि लगानी गर्न थाल्छौँ। र यसरी चाहिँ एउटा के हुन्छ कि खुसिहाल जीवन तिर चाहिँ हाम्रो जीवन जान्छ। जस्तो कि अहिले अशोक सरलाई म चाहिँ एकदम उदाहरणको रूपमा दिन्छु, किनकि उहाँले पनि 9 वर्ष 10 वर्ष अगाडि जोइन गर्नुभयो। बिस्तारै बिस्तारै जब एउटा इन्कम क्रिएट हुन थाल्यो र इन्कमबाट चाहिँ उहाँले घर बनाउनु भयो, आज उहाँसँग कार पनि आइसक्यो हैन, कारबाट हिँडिराख्नु भएको छ। यो के छ भनेपछि बिस्तारै बिस्तारै उहाँले के गर्नुभयो, आफ्नो यताको इन्कम एसेट्सतिर यानि कि सम्पत्ति बनाउनतिर पनि लाग्नुभयो। यो के छ भनेपछि एउटा कार्यप्रणाली, एउटा तपाईलाई चाहिँ एउटा बाटो चाहिँ देखाउने काम पनि यसबाट हामी पाउँछौँ। र अर्को छ सपना, ठुलो सपना र त्यसलाई साकार बनाउने क्षमता। यो धेरै इम्पोर्टेन्ट छ, किनकि विभिन्न कार्यक्रमहरूमा हामी जब जान्छौँ त हामीलाई सुरुवातमा चाहिँ सपनाको कुरा गरिन्छ। तपाईँ आफ्नो सपना बनाउनुहोस्, किन डिएक्सनमा आउनु भएको छ, त्यही सपना पक्का पनि बोकेर आउनु भएको छ डिएक्सनमा। र यदि सपना छैन भने डिएक्सनमा हामी लामो समयसम्म टिक्न गाह्रो हुन्छ।
यो हामी अक्सर चाहिँ के भन्छ प्रोग्रामहरुमा चाहिँ सुन्ने गर्छौं र सोच्नुहोस् कि हामी जब चाहिँ कुनै कुनै किसिमको मानुस कि कुनै तपाईलाई कार मन पर्यो हैन कार मन पर्यो भने दुईटा कन्सेप्ट आउँछ त्यहाँ एक खाले कन्सेप्ट के आउँछ कि म कार किन्न सक्दैन र अर्को खाले कन्सेप्ट के आउँछ कि यो कार म कसरी किन्न सक्छु यो दुईटा माइन्डसेटको म कुरा गर्छु किनकि फर्स्ट जब मान्छेले जब सोच्छ कि यो कार म किन्न सक्दैन यानी कि आई क्यानट अफोर्ड हैन जब म अफोर्ड गर्न सक्दैन भन्ने सोच्छ भने उले आफ्नो सपनालाई मारिरहेको हुन्छ उले त्यहाँ के गर्छ आफ्नो सपनालाई मार्दिन्छ उले कुनै योजना बनाउँदैन तर दोस्रो जुन कन्सेप्टको कुरा गरे कि यो कार म कसरी किन्न सक्छु यो कार म कसरी किन्न सक्छु भन्ने जुन सोचको मान्छे छ उसले के गर्छ भनेपछि आफ्नो दिमागलाई ओपन गरेको हुन्छ र आफ्नो दिमागलाई ओपन गरेर उले एउटा योजना बनाउँछ यो र योजनामा काम गर्छ किनकि उसको सपना के भएको कार किन्ने त यहाँ के हुन्छ कि जब डिरेक्सनमा हामी आउँछौं कुनै नेटवर्क मार्केटिङ कम्पनीमा आउँछौं भने हाम्रो पनि के हुन्छ ठूलो सपना देख्ने चाहिँ एउटा बानीको विकास हुन्छ र यो पनि एउटा एक किसिमको सम्पत्ति हो र अर्को कुरा के भन्न चाहन्छु भने कि जब हामी त्यो सपना एचिभ गर्छौं जब हामी त्यो सपना पूरा गरिसक्छौं त्यसपछि त्यो भन्दा ठूलो सपना देख्न थाल्छौं त्यो भन्दा ठूलो सपना जस्तो कि अहिले अशोक सरसँग नेक्सनको कार छ हैन मैले उहाँको ठूलो सपना भइसकेको छ हामी सबैलाई थाहा छ है ल्यान्ड क्रुजर उहाँको 2023 को यो कुरा के छ भनेपछि हामी डिरेक्सनबाट पाउँछ र यस्ता 8 सम्पत्तिको कुरा चाहिँ मैले आफ्नो यस सेसनमा छोटो सेसनमा मैले गरेको छु र सोच्नुहोस् तपाईहरु कि आज डिरेक्सनले यो 8 सम्पत्ति दिन्छ है इन्कमको कुरा कति दिन्छ हामी अपलाइनहरुलाई हेरौं र त्यसबाट केही सिकम कि चाहिँ कसरी हाम्रो अपलाइनहरुले काम गर्नुभयो र आज एउटा सफल जीवन जिराख्नु भएको छ उहाँहरु त्यो कुरा चाहिँ हामीले सोच्न जरुरी छ र आजको सेसन पनि म यही समाप्त गर्छु र साथै लास्टमा के भन्न चाहन्छु कि चाहिँ जुन समय मलाई दिनुभयो हाम्रो अमिताभ सरले उहाँलाई धन्यवाद दिदै र यति बेलासम्म जुन मलाई सुनिदिनु भयो धैर्यतापूर्वक त्यसको लागि पनि धन्यवाद चाहँदै विश यू अल द बेस्ट ह्यापी गुड मर्निङ डिरेक्सन थ्याङ्क यू सो मच सर बहुत धन्यवाद सर हजुरलाई धेरै धन्यवाद एकदमै राम्रोसित हजुरको शेयरिङ भयो एकदमै पर्फेक्ट तरिकाले शेयरिङ भयो सो धेरै धन्यवाद सर हजुरलाई एन्ड गुड मर्निङ डिरेक्सन एभ्रीवान जतिजना आजको पार्टिसिपेन्ट हुनुहुन्छ आशा छ विश्वास छ कि सबैजनाले अब बुझ्नु भएको छ नेटवर्क मार्केटिङ भनेको आज के हो है सो धेरै कुरा आज हाम्रो सर उहाँले हामीहरूको माझमा बताउनु भएको छ सो थ्याङ्क यू सो मच